यो हो नि त जापान अन्डरग्राउन्ड डिप फ्रिज। नमस्ते, कोनिचिवा, वेलकम ब्याक साथीहरू। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई हामी बस्ने घर देखाउन जाँदैछु। जापानिज घरहरुमा के सामानहरु हुन्छन् अनि के कस्ता सुविधाहरु हुन्छन् त म सबै डिटेलमा देखाउन जाँदैछु आज। हाम्रो छिमेकीको घर चाहिँ यता छ अनि त्यसैगरी हामी बस्ने घर यो हो, 2 तलाको छ। अनि ठ्याक्कै पारिपट्टि डोरेमोनको नोबिताको घर जस्तो छ। एकदम हावा लागिरहेको छ बाहिर। जापानमा यो जाडो सिजनमा धेरै चिसो हावा लाग्ने गर्छ। यस्तो छ हाम्रो घर। म तपाईहरुलाई भित्र गएर सबै देखाउन चाहन्छु। सर्वप्रथम त यो जापानिज घरहरुमा ढोकामा चाहिँ यस्तो खालको पाल हुन्छ। यसले भित्रबाट देख्न सकिन्छ कि को मान्छे बाहिर आएको छ त, अनि यसरी मजाले हेर्न सकिन्छ। अनि यहाँ आइसकेपछि हामीले आफ्नो यहाँको चप्पल खोलेर यहाँको चप्पल लगाएर इन्ट्री गर्नुपर्ने हुन्छ। जापानिज घरहरुमा चाहिँ यो जहाँ पनि सेम नै हो, अपार्टमा पनि सेम नै हो। हाम्रो कोठाहरू देखाउन जाँदैछु तपाईहरुलाई। म सुरु हाम्रो किचनबाट गर्न चाहन्छु। किचनबाट गर्दा पहिला सुरु चाहिँ हाम्रो यता फ्रिज रहेको छ, एकदमै ठुलो छ। अनि सामानहरु फलफुल, दूध, यो जुस, त्यहाँ थोर चाहिँ यो चाहिँ घिउ छ सिद्धिन लागेको छ। त्यसैगरी यो चाहिँ हाम्रो ओभन हो, खाना तताएर खानको लागि। जस्तै कि दिनदिनै अनि बिहान पकायो साँझ पनि तरकारीहरू पकाउन चाहिँ नभ्याउँदाको दिन चाहिँ हामीले यसमा मजाले खाना तताएर अनि खाने गरेका छौं। यता हाम्रो राइस कुकर रहेको छ। यसमा हामीले टाइम सेट गरेर पकाउन सकिन्छ। जस्तै कि तपाई यदि 7 बजे कामबाट फर्किनुहुन्छ भने यसमा 6 बजेको टाइम सेट गर्ने भने 6 बजेदेखि खाना पाक्न स्टार्ट गर्छ र हामी फर्केर घर आउँदा यो खाना मजाले पाकेको हुन्छ। जापानिज घरहरू धेरै जसो गरी यो काठले बनेको हुन्छ। जस्तै कि यहाँ भूकम्प धेरै आउँछ, त्यसकारणले यो इट्टा अथवा ढुङ्गाले बनेको छ भने खतरा पूर्ण हुने हुँदा जापानिज घरहरू म्याक्सिमम काठले नै बनेको हुन्छ। यो तातो पानी तताउने भाँडा हो। जस्तै कि एकचोटि बिहान ततायो भने अनि लाइनमा जोड दिएर राख्ने भने चाहिँ यो पुरा दिनभरि नै 24 घण्टा नै तातो हुन्छ। अनि जापानमा एकदमै जाडो हुने कारणले तातो पानी पिइराख्नुपर्छ हामीले यो मेसिन किनेर लिएर राखेका छौं। भगवान हुनुहुन्छ। त्यसैगरी हाम्रो स्पाइसहरू पनि यहाँ तल राखेको छ थोरै। त्यति धेरै भाँडाहरू पनि हामीले जोडेका छैनौं। यता हाम्रो ग्यास रहेको छ। ताइफु अथवा यो सुनामीहरू धेरै आउने गर्छन्, त्यसले गर्दा अब आगलागीहरूबाट बस्नको लागि चाहिँ हामीले जहिले पनि यो स्विच बन्द गर्नुपर्छ ग्यास युज नगरेको समयमा। हाम्रो यता टेबलहरू राखेका छौं। अनि यो टेबल पनि अहिले हामी मात्र 3 जना छौं, त्यसकारणले सानो गराएर राखेका छौं। तर यदि हामी मानिसहरू बढ्यौं भने चाहिँ यसलाई चाहिँ मजाले यसरी लामो गराएर अनि यो टेबललाई पनि मजाले लामो गराउन सकिन्छ। यो पनि क्या रमाइलो छ। अहिलेको लेटेस्ट घर नभए पनि पुरानो नै भए पनि यसरी मजाले सामान राख्नको लागि मजाले भुइँमा अन्डरग्राउन्ड पनि गराएको छ। त्यसपछि यहाँ चाहिँ एउटा नेपाली फुच्चाफुच्चीहरूको फोटो राखिएको छ। त्यसैगरी यता पनि एउटा हिमालको फोटो राखिएको छ। यो चाहिँ हामीले चाहिँ लिएको होइन, यही घरको ओनरहरूले आफू नेपाल गएको बेलामा फोटो खिचेर ल्याएको हुनाले यहाँ यसरी राख्नु भएको छ। त्यसपछि म तपाईहरुलाई मेरो कोठा देखाउन चाहन्छु। अब यता मेरो बेड रहेको छ। कहिलेकाहीँ हाम्रो नेपाली दाजुभाइहरू आउनुभयो भने बेड नै उहाँहरूको लागि छुट्याएर राखेको छु। त्यसैगरी यो जापानिज घरमा एसी जताततै राखिएको हुन्छ। गर्मीमा चाहिँ त्यति धेरै गर्मी नहुने कारणले एसी युज नगर्दा पनि हुन्छ भनौं, हल्का फुल्का त गरिन्छ नै। तर जाडोमा एकदम जाडो हुने भएको हुँदा एसी हिटर चाहिँ हामीले जसरी पनि प्रयोग गर्नै पर्ने हुन्छ। मैले अहिलेसम्म पनि यो नेपालमा जस्तो माथिको सिलिङ फ्यान चाहिँ देखेको छैन। जहाँ पनि जापानमा यस्तै खालको टेबल फ्यान नै हुने गर्छन्। मेरो कपडाहरू रहेका छन्, मेरो चार्जरहरू, मेरो किताब छ अनि ल्यापटप छ।
यो बक्स चाहिँ के हो भन्दाखेरि यदि आगो बलेर धुवा भयो त्यस्तो समयमा चाहिँ यसले आवाज गर्छ र एउटा इमर्जेन्सीको सङ्केत दिने गर्छ। आगो लागेहरू भयो, मान्छे घरमा छैन भने पनि यो साइडको मान्छेहरू थाहा पाएर अनि माथि कल गर्नको लागि भनेर यस्तो मेसिन राखिएको हुन्छ। त्यसै गरी म हाम्रो बाथरुम देखाउन जाँदैछु। यता हाम्रो बाथरुम छ। जापानमा यता यो जुन हरियोतिर गयो भने चाहिँ चिसो पानी आउँछ र यो चाहिँ रातोतिर लग्यो भने चाहिँ जहिलेसुकै तातो पानी आउने गर्छ। हामीले यता हाम्रो यो सरफ अनि स्याम्पूहरू राखेका छौँ। त्यसै गरी यो हाम्रो वासिङ मेसिन हो। वासिङ मेसिन चाहिँ हामीले यो सेकेन्ड ह्यान्डमा किनेको हो, किनकि यसलाई नै हामीले फर्स्ट ह्यान्डमा किन्यौँ भने 1 लाखभन्दा बढी पर्ने हुँदा यसलाई चाहिँ हामीले 20,000 जतिमा लिएको हो। त्यसैले जापानमा सेकेन्ड ह्यान्ड सामान पनि हामीले पाउँछौँ र यो वासिङ मेसिनहरू भयो त्यस्तो खालको सामान सेकेन्ड ह्यान्डबाट किन्दा पनि फाइदा हुन्छ। त्यसै गरी यता हाम्रो बाथरुम रहेको छ। यसलाई जापानिजमा अफुरो भन्छन् अनि जापानिजहरू प्रत्येक राति सुत्नुभन्दा अगाडि 10 मिनट 15 मिनट जसरी पनि यो तातो पानीमा बस्ने गर्छन्। जति नै सानो अपार्ट भए पनि जापानमा यो अफुरो जहाँततै राखेको हुन्छ। यो घरमा हामीले भाडा चाहिँ सबै गरेर 3वटा रुम अनि एउटा टोयलेट बाथरुम अनि एउटा किचन गरेर हामीले 5 मान मतलब नेपाली 50,000 जति तिर्ने गरेका छौँ मन्थली। यता चाहिँ हाम्रो टोयलेट छ सर्ट टोयलेटको लागि। त्यसै गरी यता लङ टोयलेटको लागि यस्तो खालको छ। जापानको टोयलेटमा जहिलेसुकै यो हात धुनुको लागि पानी पनि यहाँबाट आउने गर्छ। अब म तपाईँहरूलाई अन्तिममा अर्को रुम पनि देखाउन चाहन्छु। त्योभन्दा पहिला स्टोर छ। अब युज नभएको सामानहरू हामीले मजाले यता राख्न सक्छौँ। यो चाहिँ हाम्रो अन्तिम कोठा हो। यो सामानहरू पनि नेपाल गएको बेलामा हाम्रो ओनरहरूले लिएर आउनुभएको छ। क्या राम्रो सामानहरू छन्। यो पनि हिटर नै हो। यहाँ चाहिँ एसी नभएको हुँदा यो यस्तो खालको हिटर युज गर्ने गरेका छौँ। यसलाई चाहिँ कोताछु भन्छ। एकदम सुविधायुक्त छ। यो पनि जाडोबाट बस्नको लागि एउटा राम्रो उपाय छ। पढ्नु पर्यो अथवा खाना खानु पर्यो भने हामीले मजाले आफ्नो चाहिँ भुइँमा राखेर मजाले माथिबाट पढ्ने खाने गरे पनि खुट्टा चाहिँ मजाले तात्ने गर्छ। चाहिँ नेपालमा जस्तो हुँदैन। यो यहाँ चाहिँ यो रोप लगाइएको हुन्छ। यसले यो लाइटको ब्यालेन्स गर्ने। यदि तपाईँलाई ब्राइट चाहिएछ भने फुल तान्ने अथवा मिडियम चाहिएछ भने ठिक्क र एकदमै हल्का चाहिएछ भने अनि त्यही अनुसार हामीले ब्यालेन्स मिलाउन सकिन्छ। अहिले लेटेस्ट चाहिँ यो रिमोट कन्ट्रोलवाला लाइटहरू पनि आएका छन् तर हाम्रो रस्सीवाला नै रहेको छ। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा बताउन नबिर्सनु होला। अनि जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ उहाँहरू सबैलाई मेरो मुटुदेखि नै धेरै धन्यवाद र सब्सक्राइब नगरेकाले पनि हतार छैन फेरि गर्नु होला। थ्याङ्क यू फर वाचिङ। सायोनारा।